दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जंगम, स्वागत छ यहाँलाई। हस् धन्यवाद। फागुन 13 गते नेकपा एमाले जसले सरकारलाई दिएको समर्थन पनि कायम राख्ने, सरकारबाट पनि नबाहिरिने निर्णय गर्यो जुन दिन राष्ट्रपति पदको उम्मेदवारी दर्ता हुँदै थियो। तर त्यसको ठिक दुई दिन पछाडि फागुन 15 गते सरकारबाट पनि बाहिरिने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गर्यो एमालेको सचिवालय बैठकले। यो दुई दिनमा चाहिँ नि त्यस्तो के परियायो होला नेकपा एमालेलाई ताकि उसले दुई दिनको अवधिमा नै आफ्नो निर्णयबाट अब हेर्नुहोस्, अब त्यत्रो पार्टी त्यसमा पनि मतलब के भने दोस्रो मतलब के भने पार्टीको रूपमा स्थापित एमाले 48 घन्टा पनि नटिक्ने के निर्णय गरे त्यसले? एउटा विचार गर्नुपर्छ नि, मान्छेले विश्वास, मान्छेको विश्वास चाहिँ हराउने चाहिने कुरा आयो कि त्यही एमालेकै मतलब के भने कार्यकर्ताले नि अविश्वास गर्ने कुरा आयो जो चाहिँ नि मतलब कि पार्टी सचिवालयले निर्णय गर्यो। अब के हुनसक्छ भनेर भन्ने तपाईँको प्रश्नको जवाबमा चाहिँ नि सोझो सो सबैलाई थाहा छ यो कुरा, मैले मात्र भन्ने कुरा होइन। यो के थियो भने परराष्ट्र मन्त्री खासै मतलब के भने केपी शर्मा ओलीको आफ्नो मान्छे थिए जो चाहिँ नि मतलब के भने प्रतिनिधि सभाको होइन कि राष्ट्रिय सभाको मनोनित सदस्यलाई परराष्ट्र मन्त्री जस्तो एउटा महत्त्वपूर्ण चाहिँ नि भार चाहिँ नि दिइएको थियो। अब त्यहाँ के हुन्थ्यो भने हरेक कुरा ओलीलाई सोध्नु पर्थ्यो, उन त डिफ्याक्टो प्राइम मिनिस्टर, त्यसैले अब उनले चाहिँ मतलब के भने नसोधिकन गर्ने कुरा थिएन। यता प्राइम मिनिस्टरले चाहिँ के गर्यो भने प्रचण्डजीले अब यो चाहिँ नि कुटनीतिक कुरा हो, मतलब सामूहिक रूपमा चाहिँ यसमा छलफल गर्नुपर्छ, अनेक पार्टीको विचार पनि त्यहाँ रहनुपर्छ, फेरि कुटनीतिक मामलामा चाहिँ विश्वव्यापी रूपमा चाहिँ नि सन्तुलित रूपमा चाहिँ नि आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ, त्यसैले एकजना चाहिँ नि एक्सपर्ट लगन सँगै त्यसलाई समावेश गरिदियो भनेर गोविन्द बन्दीको नाम दिएको थियो संयुक्त राष्ट्रसङ्घको जेनेभा सम्मेलनमा। गोविन्द बन्दी भनेको चाहिँ कानुनविद हुन् र अहिले पूर्व कानुन मन्त्री पनि भएका हुन् र उनीले त्यो एमसिसीको चाहिँ नि चहलपहल पास गराउने काम पनि गरे भन्ने कुरा तपाईँलाई थाहा छ। उनी चाहिँ नि अलिकति मतलब अमेरिका निकट मान्छे रहेछन् भन्ने कुरा नि हामीलाई जानकारी भयो, त त्यस कारणले युएनको चाहिँ नि मिटिङमा उनलाई चाहिँ लानु समावेश गर्नु भन्ने प्राइम मिनिस्टरको आइडिया अथवा ध्येय अथवा विचार त्यसलाई चाहिँ नि मतलब के भने स्वीकार गरेन परराष्ट्र मन्त्रीजीले, नगरेर चाहिँ उनको नाम समावेश नगर्ने बित्तिकै अब प्रचण्डजी रियाड गरे। जब उनै गर्नु छ भने किन पठाइरहने? अवस्था देशभित्रको राजनीतिक अवस्था ठिक छैन, एमालेसँग चिसिन थालिसकेको थियो, त्यस कारणले उनी आएर 14 गते उनलाई रिजेक्ट गरियो, उनको चाहिँ मतलब के भने फ्लाइट चाहिँ क्यान्सल गरियो, जेनेभा जान रोकियो। त्यो रोक्ने बित्तिकै केपी शर्मा ओली मतलब फायर भइहाले, ए मलाई विश्वास नगर्ने अथवा मेरो मन्त्रीलाई प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्रीलाई विश्वास नगर्ने एउटा कुटनीतिक मतलब के भने एउटा मर्यादाबाट चाहिँ नि जान लागेको परराष्ट्र मन्त्रीलाई एकाएक रोकिनखेरि त्यसको सन्देश राम्रो जाँदैन, त्यस कारणले चाहिँ यो राम्रो भएन, हामी चाहिँ अब नबस्ने किन। अब यस्तो किसिमको घटना जहिले पनि घट्न सक्ने सम्भावना भयो, उसले त 25 गतेसम्म मतलब के भने हेर्नेवाला नि थिए, त अब त्यसैले मतलब के भने उनीहरूले यो 48 घन्टाभित्र यो किसिमको चाहिँ नि पास गरे जो उनीहरूको आफ्नै अयोग्यता कमजोरी देखिन्छ। यो चाहिँ यही एउटा कारण मात्रै हो यो 48 घन्टामा पनि 48 घन्टा पनि नेकपा एमाले आफ्नो निर्णयमा नटिक्नुका पछाडि मूल कारण चाहिँ यही नै हो। अब अर्को कारण के हो भने उनले हिसाब गर्दै जाँदा नेवाङको चाहिँ मतलब के पल्ला चाहिँ ज्यादै कम देखियो, फेरि मतलब उनको आफ्नो ग्रुपको चाहिँ नि साथीहरूले फटाफट चाहिँ मतलब के राष्ट्रपति यो चुनावमा चाहिँ नि भाग नलिने भनेर निर्णय गरेकै थिए, त्यही दिन 14 गते गरेका थिए। त्यो चाहिँ को थियो भने राप्रपा, राप्रपाको चाहिँ माइनस हुने बित्तिकै त उनीहरूको 61% मतभार काङ्ग्रेसपट्टिको, आफ्नो त 39%, त्यसमा पनि मतलब राप्रपा चाहिँ घटेपछि त त्यो 30 अथवा 28 आयो, अनि त्यो फेरि मतलब भरे अरू चाहिँ नि मतलबले जस्तो स्वतन्त्र पार्टीले पनि निकाल्यो भनेदेखि उसको त 25% अथवा 20% आउँछ, त्यो नराम्रो हार हुने हो भने पनि उसले प्रश्न देखे, जसको कारणले गर्दा बाहिरी बसेर चाहिँ सङ्घर्ष गर्नु बेस हुन्छ भन्ने निर्णय भयो होला। जस्तो यो पछिल्ला साता विशेष गरी राष्ट्रपति निर्वाचनको जो दौडधुप चलिरहँदा या भनौँ राष्ट्रपतिमा अझ उम्मेदवारी दर्ता भइसकेपछि पनि नेकपा एमाले तैपनि माओवादी केन्द्रलाई आफूतिर पाल
पार्न सकिन्छ कि त्यही पनि पासा पल्टाउन सकिन्छ कि भन्ने त्यो सोचमा चाहिँ थियो हैन अब त्यो थियो किनभने अब यसमा नारायण काजीले नै मात्र के भन्ने सबभन्दा अहम भूमिका गरेको केपी शर्मा ओलीसँगको सम्बन्धमा भाग हुनाले अब नारायण काजीले चाहिँ नि मतलब के भने हामी कोसिस गर्छौँ एकचोटि हेरौँ न त भनेर एक दिन बढाएकै हो नारायण काजीले पनि सकेन प्रचण्ड प्रचण्ड यसै रुष्ट भयो यसै रुष्ट भयो प्रचण्ड दुई वर्ष अगाडिको सम्झेँ कि जस्तो नेपाल कम्युनिस्ट पार्टी भएर चाहिँ नि प्रचण्ड र चाहिँ नि एमाले संयुक्त भएर जो त्यसले चुनाव लडेका थिए दुई तिहाई बहुमत पनि ल्याएका थिए प्रधानमन्त्री पनि बनेका थिए तर आधा आधा प्रधानमन्त्री बन्ने उनीहरूको निर्णय थियो एग्रिमेन्ट थियो त्यसलाई चाहिँ जब चाहिँ टुट्यो एग्रिमेन्ट टुट्यो केपीले धोका दिए त्यसपछि हर क्षण हर पल चाहिँ नि मतलब के भने प्रचण्ड केपीसँग सतर्क भएको देखिन्छ जस्तो प्रचण्ड नि यो बिचमा एमालेसँग किन टाढा टाढा हुँदै जानुभयो होला ताकि जस्तो यति बेला हेर्ने हो भनेदेखि जुन राष्ट्रपति पद हो त्यो मानिलिउँ केपी शर्मा ओलीसँग या नेकपा एमालेसँग टाढिसकेपछि त्यो राष्ट्रपति पद माओवादीको भागमा पर्ने भएर यसो गरेको भए पनि एउटा हुन्थ्यो होला या उपराष्ट्रपति या अन्य पदहरू पनि आफैतिर आउने भएदेखि यस्तो हुन्थ्यो होला एक हिसाबले भन्यो भनेदेखि त नि माओवादीको हातमा त यता रहे पनि सुन्ने उता रहे पनि सुन्नेको स्थिति त हो नि होइन यो अहिले राष्ट्रपति या उपराष्ट्रपतिको निर्वाचन माओवादीको साँच्ची पनि सबै सुन्ने हो त्यहाँ अब एउटै चाहिँ मतलब के भने राष्ट्रिय सभाको अध्यक्षको कुरा आउँछ त्यसभन्दा बाहेक अरू सबै सुन्ने देख्यो किन उपराष्ट्रपति पनि जसो पारे लिइहाले सभामुख एमाले लिए उपसभामुख स्वतन्त्र पार्टीले लियो भनेपछि त उसको त हातमा हातलाई सुन्ने छ तर पनि हातलाई सुन्ने भए तापनि जो केपी शर्मा ओलीले दिएको जो पहिलो चाहिने पटकको जुन धोका छ नि त्यो चाहिने मतलब उनको घाउ मेटिएर हिँड्छ भनेको उति बेलाको त्यो सम्झना उति बेलाको झलझलकोले यति बेला त्यो हानेको हो त दिमागमा हानेको त्यस्तै हान्ने थियो त्यही कुराले हो भनेदेखि त यो पुस दसमा नै हानिसक्नुपर्ने नि त त्यति बेला पुसको दसमा यसो पुसको दसमा त फेरि अवसर खोजे नि त उनले अवसर खोजे मतलब अहिले मतलब के भने त्यतिखेर वास्तवमा त्योभन्दा अगाडि पनि काङ्ग्रेसको सम्बन्धद्वारा जो चाहिँ मतलब के भने सम्पन्न भएको थियो गठबन्धन त्यसमा प्रचण्ड नै प्राइम मिनिस्टर हुने थियो कि पछि शेरबहादुरका मान्छेहरूले धोका दिए अच्छा शेरबहादुरले धोका दियो भन्नुहोस् न अब यो त माओवादी केन्द्र एमालेको कुरा भयो है अब जस्तो यतातिर नि राष्ट्रिय स्वतन्त्र पार्टी जो सरकारबाट निकै पहिला बाहिरियो सबैभन्दा पहिला बाहिरिने नै ऊ भयो त्यो पछि मात्रै राप्रपा बाहिरियो अनि त्यो पछि एमाले बाहिरियो बाहिरिएको राप्रपा जसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो बाहिरिएको एमाले सरकारबाट बाहिरिएको एमाले जसले सरकारले दिएको समर्थन उसले पनि फिर्ता लियो तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कायम राखिरहेको छ त्यसको कारण रवि लामिछाने नेतृत्वको पार्टीले के होला कारण के हो भने रवि लामिछानेको चाहिँ मुद्दा नमिलाएसम्म उसले पनि मतलब के हो भने काङ्ग्रेससँग बार्गेन गर्न पाउने मौका पाएन त्यस कारणले चाहिँ नगरेको किन रवि लामिछाने चाहिँ नि तपाईँको यति बाठो मान्छे कि उसको कुरै नगर्नुहोस् होइन त उसले चाहिँ नि मतलब के भने वास्तवमा छोड्नुपर्ने थियो अहिले जसरी मतलब अरूले छोड्यो किन उसलाई त गृहमन्त्रीबाटै नि सखाप बनाइयो नि तर किन उसले चाहिँ कायम गर्यो भने अब कुनै पनि समयमा कारवाही सुरु गरेर सरकारले सुरु गरेर त पटापट सुरु गर्छ अब यहाँ तपाईँको चाहिँ उसले मगाइसक्यो के अरे त्यही सरकारी वकिलले बिहिबार शुक्रबारसम्म सरकारी वकिलले रवि लामिछानेलाई चाहिँ मुक्ति दिनको लागि चाहिँ प्लिड गर्थ्यो अब अहिले आएर एक महिनापछि आएर पन्ध्र दिनपछि आएर चाहिँ त्यही सरकारी वकिलले चाहिँ मतलब के भनेदेखि पासपोर्टको सबै विवरण मगाइसक्यो परराष्ट्रबाट भने अब कारवाही सुरु हुन्छ भने उसलाई पनि थाहा छ नि ऊ सशङ्कित छन् नि किनभने गल्ती गरे हो रविले कानुनलाई मिचेकै हो मिच्न खोजेकै हो यद्यपि त्यो कानुन त्यति चाहिँ नि मतलब के भने ऊ थिएन त्यो कुनै ठुलो कुरो थिएन तर कानुन चाहिँ मिचियो के कानुन मिच्यो मान्छेले मौका पाए अनि ठोक्न थाल्यो उसलाई अब जीवन सफाइ त लिनु पऱ्यो नि जबसम्म रविले सफाइ लिँदैन तबसम्म मतलब के भनेदेखि चुनावमा लड्न जानु पाउँदैन चुनावमा रवि नलिएर चाहिँ त्यो स्वतन्त्र पार्टी भने सिङ्गल चाहिँ रवि म्यान हो रवि पार्टी हो रविको चाहिँ त्यहाँ स्थान छैन भने त्यो उसले त्यहाँ टाकटुक छोडेर फेरि हिँडिदिन्छ ऊ पनि कुरो भन्नु भएन त्यो पार्टी पार्टी होइन त्यो रवि हो कि भनेपछि अहिले
प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरिरहनुका पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको स्वार्थ त्यही हो, स्वार्थ छ, अरु केही होला? त्यो स्वार्थ भनेको रविको नागरिकता र पासपोर्ट। यदि त्यो थिएन भनेदेखि रवि लामिछाने नेतृत्वको पार्टी पनि यति बेला बाहिरिन्थ्यो, बाहिरिन्थ्यो नि, सरकारबाट बाहिरियो, जो समर्थन पनि फिर्ता लिन्थ्यो। अहिले केपीसँग त राम्रो एट्याचमेन्ट थियो नि त रविको। केपीले त मतलब के भने दुइटै बोली बोल्यो भने अन्तिमसम्म पनि के भनेको थियो भने गृहमन्त्री देऊ रविलाई, छ महिनाको लागि पनि देऊ, यो वर्ष म बिहोर छु, संविधानले दिने अधिकार जुनसुकै नागरिकलाई त्यसले दिन सक्छौ भनेको थियो। तर प्रचण्ड अडिक भएर बसे, त्यति हुँदाहुँदै पनि प्रचण्डको पक्षमा किन आयो तँ भन्दाखेरि अब प्रचण्ड शाखा बनाइन्छ। अब यस्तो फौजदारी मुद्दा लाग्छ तपाईँको कि जेलै हुन्छ 3 वर्षको, ल भन्नुहोस् त अनि के गर्नु? किन उसले डबल पासपोर्ट युज गरे हो? त्यसमा यति बेला रवि लामिछानेलाई सरकारलाई समर्थन गरिरहनु पर्ने त्यो बाध्यता छ, जस्तो यो सरकार भए पनि या अर्को सरकार नेतृत्वको सरकार भए पनि समर्थन गरिरहनु पर्ने अनि समर्थन गरिन्जेल त सरकारी पक्षको भयो, त्यहाँ सचिवहरूलाई नि मतलब के टेलिफोन चल्यो, पुलिसलाई नि सबै हेर म त सत्तारूढ पार्टीको मान्छे हो, डढाउँछन् नि, नेपाल न हो, सत्तामा जोसो तोसो डढाइन्छ। अब फेरि मन्त्री परिषद पुनर्गठनको त्यो तयारी भइराखेको छ, प्रधानमन्त्रीले अब त्यो सोमबारलाई आजबाटै अगाडि बढाउने भन्ने कुरा पनि आइराखेको छ। तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ होला या हुँदैन होला? तपाईँको के छ भने उसलाई गृहमन्त्री दियो भने वा उसको मान्छेलाई गृहमन्त्री दियो भने सहभागी हुन्छ, अन्यथा हुँदैन। उसलाई मात्रै मात्र के भने रविको पार्टीको मूल चाहिँ मान्छे रवि हो, रविलाई दाग लागेको छ कानुन अनुसार, त्यो कुरो चाहिँ सफा गर्न चाहन्छ ऊ, त्यो सफा गर्ने भने गृह मन्त्रालय हो। सम्भावना कतिको देख्नुहुन्छ त? ताकि अब जस्तो राष्ट्रपतिको निर्वाचन पनि नजिकिँदो छ, राष्ट्रपतिको निर्वाचनमा रवि लामिछाने नेतृत्वको पार्टीलाई आफ्ना उम्मेदवारलाई यता नेपाली काङ्ग्रेसले भनौँ प्रचण्ड नेतृत्वको माओवादीले उसका तर्फबाट प्रस्ताव गरिएका उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउनु पनि छ होइन, यसका लागि चाहिँ होइन, अहिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी आएन भने पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आएन भने पनि मतभार चाहिँ तपाईँ 61% छ रामचन्द्रपट्टि, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतलाई छोडेर पनि आवश्यकतै छैन। जस्तो एक हिसाबले भन्यो भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बेवास्ता गरिए जस्तो देखिन्छ, हुन त रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गर्नु अगावै रवि लामिछानेको घरमा नै गएर उहाँले भेटघाट गर्नुभएका अरे होइन, यद्यपि जुन बैठकहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो सहभागी गराइएको या बोलाइएको त्यस्तो सुनिँदैन, यो बेवास्ता हो कि के हो त? होइन, त्यो त अब यो राजनीतिमा त्यस्तो भइहाल्छ नि, रामचन्द्रको नै मतलब के भने उम्मेदवारी हुन्छ भन्ने कुरा रामचन्द्रलाई नै मतलब के भने 12 गतेसम्म त्यति थाहा थिएन भनौँ न, 11-12 गतेसम्म त्यो एकाएक चाहिँ रामचन्द्रको नाउँ आयो, सर्वसम्मत भयो। जस्तो यसमा मैले जोड्न खोजेको नि, जसरी नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतका पार्टीहरू सबै आए, यो 8 दलीय गठबन्धनमा त्यो सहभागी भए कि, उनीहरू त सरकारलाई उनीहरूको त समर्थन थियो, त्यो हुँदाहुँदै पनि र सरकारमा सहभागी हो जनमत पार्टी त अझ, त्यो हुँदाहुँदै पनि यता 8 दलीय गठबन्धनमा रह्यो, फेरि अर्को नयाँ बनेको गठबन्धनमा रह्यो, तर रवि लामिछानेको पार्टीलाई चाहिँ त्यतातिर किन समावेश गर्न चाहेनन् होला कि केपीले ह्यान्डल गरिराखे हुनाले केपीपट्टि जान्छन् र केपीकै कुरो गर्छन् भन्ने कुरामा मान्छे विश्वस्त थियो उता काङ्ग्रेसहरू, त्यस कारणले उसलाई चाहिँ समावेश नगरिकन गर्नखरि पनि 61% चाहिँ मतभार चाहिँ नि यसले आर्जन गरिसकेका थियो, त्यस कारण उसलाई आवश्यकता थिएन। रामचन्द्र पौडेलले व्यक्तिगत रूपमा चाहिँ नि भन्नुहुन्छ भने ऊ बिना भोट नभएको मान्छे घर घर गएको छ, रामचन्द्रले सम्पर्क गरिरहेको छ, एप्रोच गरिरहेको छ, अब त्यो त भोट माग्ने तरिका हो नि। अब के देख्नु भएको छ तपाईँले, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि यो राष्ट्रपतिको निर्वाचनमा कसलाई समर्थन गर्ने त्यो पनि निर्णय गरिसकेका छैन,
यता सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा नलिएको अवस्था त सरकारले भनेको मान्नु पर्छ आफ्नो गठबन्धनका उम्मेदवारलाई नै समर्थन गर्ला पार्टीले या के गर्ला होइन उसको नैतिकता छ भने गर्नु पर्यो होइन भने बहिष्कार गर्नु पर्यो जस्तो बहिष्कार गरे पनि के फरक परेन नि त मैले भने नि उसले दिदा पनि फरक परेन नदिदा नि फरक परेन दिदा 61 बाट चाहिँ नि गएर बढेर 80 पुग्ला नदिदा बस कुनै केही फरक परेन अब के चाहिँ गर्ला त यो पार्टीले तपाईँले देखेको के गर्ने ठिकै छ नि अब मतलब के भने चौथो पार्टीको रूपमा ऊ स्थापित छँदैछन् अब सकेसम्म यो नागरिकताको चाहिँ केस मिलाएर वैशाख दसैँको चुनावमा उठ्न जान्छन् होइन उठ्न सकेनन् भने फेरि ब्याक हुन्छ अहिले त भन्न सकिन्न किनभने अहिले त फागुनको चाहिँ भर्खरै 16 गते हो टाइम धेरै बाँकी छ त्यतिखेरसम्म यो मतलब के भने नागरिकताको केस पनि मिलाउन सक्छन् तर अहिलेको अवस्था चाहिँ उठ्ने अवस्था छैन है फेरि भनेको के चुनाव उठ्ने अवस्था छैन छैन अहिले छैन किन त्यो चाहिँ किनभने उनको चाहिँ त्यो नागरिकता अहिले दोस्रो चोटि लिएको नागरिकता पनि अवैध छ त्यसले वैधता पाउँदैन अब यो एउटा पाटो रह्यो होइन अबको समग्र राजनीति नै कसरी अगाडि बढ्ने देख्नु भएको छ जस्तो नेकपा एमालेका केही नेताहरूले के भन्न सुरु गरिसके भनेदेखि यस अगाडिको जो गठबन्धन आफू सम्मिलित गठबन्धन जति छिटो भताभुङ्ग बनाइयो नि अब अहिले बनेको नयाँ गठबन्धन त्योभन्दा अझ छिटो भताभुङ्ग हुनसक्छ भनेर भन्न सक्छ भताभुङ्ग नेपालमा चाहिँ तपाईँको भताभुङ्ग हुने सम्भावना धेरै छ किनभने अहिलेको अवस्थामा नेपालमा राजनीति चले होइन यो स्वार्थ नीति चलेको हो राजनीतिमा त के निष्ठावान व्यक्तिहरूको चाहिँ समूह हुन्छ राजनीतिक प्रिन्सिपल हुन्छ सिद्धान्त हुन्छ त्यो अनुसार चल्छन् बोलेको कुरा पुर्याउँछन् नैतिकता हुन्छ लाज हुन्छ शरम हुन्छ जनतालाई जवाबदेहिता हुन्छ त यो त नहेर्नुहोस् जवाबदेहिता छ नेताहरूमा न नैतिकता छ न विश्वसनीयता छ न मैले चाहिँ नि मतलब के भने कसरी जवाफ दिने केही मतलबै छैन कसलाई जवाफ दिने काण्डव नृत्य नाङ्गो नाचिरहेछन् त्यो नाङ्गो नाच्ने चाहिँ नि व्यवस्थामा तपाईँ के खोज्नुहुन्छ भन्नुहोस् त यो नीति कुरा खोज्नुहुन्छ इथिक्स भन्ने छ यहाँ अब फेरि मोरल भन्ने छ नयाँ गठबन्धन भत्किहाल्छ त्यसो भए भत्किन्छ के भएर भत्किन्छ न्यु त चाहियो फेरि न्यु त के पैसा खान पाएनन् अथवा आफ्नो मान्छे भर्ना गर्न पाएनन् आफ्नो मन्त्री भएन भने भत्किहाल्छ नि त्यो त अहिले अहिले तपाईँको कामहरू भयो होला नि पैसा सैसा यताउता देखिने न्यु त चाहियो नि जसरी अहिले राष्ट्रपतिको निर्वाचनमा जसरी अहिले राष्ट्रपतिको निर्वाचनमा चाहिँ नेकपा एमालेका उम्मेदवारलाई माओवादीले सपोर्ट गर्ने भन्ने त्यो सहमति थियो त्यो सहमतिबाट नेकपा एमाले च्युत भयो भनिसकेपछि अनि एमाले यतातिर लाग्यो एमाले समर्थन फिर्ता लियो होइन यहाँ तपाईँको के छ भने गठबन्धन भत्कियो 2-2-4 अनि 2 अर्को जोड्दा 6 भन्ने चाहिँ गणितीय सिद्धान्त छ नि यसमा लागु हुँदैन कि नेपालको राजनीतिमा 2-2-5 पनि हुन्छ 5लाई 2 जोडेर 8 पनि हुन्छ 8लाई 2 जोड्दा 10 नभएर चाहिँ 20 हुनसक्छ सिद्धान्तमा चलेको छैन कि गणितीय सिद्धान्तमा चलेको छैन त्यसैले हामीलाई भन्न गाह्रो छ बोल्न गाह्रो छ आज चाहिँ मतलब के भनेदेखि एउटा भारतको फोन आयो भनेदेखि अर्कोतिर हिँड्छ यिनीहरू राजाको चाहिँ पक्षमा मान्छे अलिकति भिड लाग्न थाल्यो भनेदेखि अर्को कुरा गर्न थाल्छ यिनीहरू यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अहिले छैन केही पनि दौडधुप चाहिँ देखिने यति बेला छैन केही दिन अगाडिसम्म थियो अब ढुक्कले उनीहरू बसे होइन उनीहरूको अहिले यसपालि कुनै इन्ट्रेस्ट छैन राष्ट्रपति चुनावमा अनि त्यो अस्ति हुँदोको दौडधुप चाहिँ के हो त के हो दौडधुप त तपाईँको चाहिँ मतलब के हो भने एउटा सचिव आउँदैन दौडधुप हुन्छ अमेरिकन अधिकारी आए आफ्नो एमसिसीको चाहिँ मतलब प्रोजेक्टलाई हेर्न लगभग एमसिसीको प्रोजेक्ट सकिया छ त्यहाँको चाहिँ नि चिफले सिओले चाहिँ नि मतलब अस्ति मात्रै मतलब के भने रिपोर्ट दिएको थियो अब हामीले चाहिँ एमसिसी सक्सेस गऱ्यौँ भने एमसिसीमा थप हामीलाई सहायता चाहिन्छ भनिसक्यो एमसिसीको इन्ट्रेस्ट बेग्लै छ अब यता चाहिँ तपाईँको चाहिँ नि के अरे भारतको चाहिँ जहाँसम्म सवाल छ भारतको चाहिँ नि विदेश सचिवले यहाँ ठेट गर्न आएको यिनीहरूलाई सहयोग गर्न आएको होइन हेर है गणतन्त्र सम्हाल भनेर उसले गणतन्त्र सम्हाल भनेको गणतन्त्र खतरामा छ भने हो नि यिनीहरू बुझ्दैनन् भन्न पठाएको हो मोदीजीले जाऊ गएर भनेर गणतन्त्र सम्हाल भनेर
अर्को प्रसंग नि अमेरिकी सीआईए का प्रमुख नेपाल आउन चाहिरहेका थिए, नेपाल आउँदै थिए, आउन खोजिरहेका थिए, तर उनलाई बिचैबाट प्रचण्ड नेतृत्वको सरकारले फर्काइदियो। यो यति बेला अन्तर्राष्ट्रिय सञ्चार माध्यममा एकदमै प्राथमिकताका साथ बुझिरहेको समाचारको विषय बनेको छ। प्रचण्ड नेतृत्वको सरकारले यो आँट गरेको हो कि या यो के हो? यो चाहिँ होइन, अब मतलब के भने सिआइए भनेको चाहिँ मतलब के भने यो अब खुफिया संस्था हो। त्यो खुफिया संस्थालाई चाहिँ मतलब के भनेदेखि यिनीहरूले जो पायो उही बेला स्वीकृत नदिनु नि सक्छ, त्यो उनीहरूको अधिकारभित्रको कुरा हो। त्यस कारणले चाहिँ मतलब के भने अब ऊ प्रचण्ड आफै चाहिँ नि मतलब अमेरिकन लिस्टमा आतङ्ककारीमा छ दर्ज भएको, अहिले ऊ प्राइम मिनिस्टर छ, उसको उसलाई चाहिँ मतलब त्यहाँबाट सफाइ पनि लिनु छ। त्यसैले उसले चाहिँ मतलब के भने अमेरिकन सँग हरेक पल क्षणमा चाहिँ सतर्क भएर बस्नुपर्ने अवस्था उसले सिर्जना गरिरहेछ। त्यस कारणले पनि त्यो हुनसक्छ। अब उनीहरूले के कारणले गरे अब त्यो कि त्यहाँको प्रवक्ता त म होइन, होइन मैले बुझ्न सक्ने कुरा नै होइन। मेरो आफ्नो चाहिँ मतलब के जनरल नलेजले हेर्दा प्रचण्ड बडो सशङ्कित छ अमेरिकासँग, बडो सशङ्कित छ। उसले एनी टाइम मतलब के भने प्रचण्डलाई उठाएर लिएर जान सक्ने सम्भावना छ, यहीँबाट उठाइन्छ। त्यो उठाएर कहाँ लान्छ? अमेरिका लान्छ नि, गएर कारवाही गराउँछ किन किन त क्रान्तिकारी मतलब के उसमा चाहिँ उसको लिस्टमा नआउँछ, अहिलेसम्म हटाएको छैन। त त्यस्तो मतलब के कुनै पनि देशमा मानव अधिकारको चाहिँ नि विरोधमा चाहिँ लाग्ने व्यक्तिलाई उसले त कारवाही गर्छ, कारवाही गरेर देखाएको छ कतिलाई। नत्र किन चाहिँ प्रधानमन्त्री भइसक्यो, दुईचोटि प्रधानमन्त्री भइसकेको छ, यसबिचमा उसले पर्मिसन मागी मागी अमेरिका गएको छ किनभने त्यहाँ समात्ला भनेर। र यति सजिलै चाहिँ मतलब के हो भने मुक्ति दिनु न अमेरिकनले मतलब यो सिआइएका प्रमुखलाई बिच बाटोबाट फर्काइसकेपछि कि आउँदै आएनन् कि एक हिसाबले भन्ने हो भनेदेखि बिच बाटो भन्दा पनि आउन खोजिरहेका अमेरिकाले प्रतिष्ठाको विषय बनाइरहेछ भनेर भन्छन्, यसको असर के देख्न सक्छ? एउटा कुरो अनुकूल छ कि छैन भन्छ, त अनुकूल छैन भनेदेखि सिद्धिक हो नि, त्यो विजयबाट फर्काउने एयरपोर्टबाट फर्काएको छैन नि अमेरिकाले, यसलाई प्रतिष्ठाको विषय बनाएको छ। किन बनाउँछ अमेरिकाले? ताकि जान खोज्दाखेरि आउन जानै दिएन भनेर। अहिले अनुकूल छैन, त्यो त फेरि यस्तो छ अमेरिकन सरकारबाट आउने होइन नि, अमेरिकन खुफिया एजेन्टबाट आउने हो। त्यो ब्युरो नै अलग छ, त्यो एजेन्सी नै अलग हो। त त्यसले चाहिँ मतलब के भनेदेखि तर त्यो एउटा अमेरिकी अङ्ग हो, अमेरिकन अङ्ग हो, सरकार होइन नि। अनि आफ्नै एउटा अङ्गप्रतिको अपमान होइन, अपमान कसरी भयो? तपाईँको अनुकूल छैन भनेर सोध्नु खा, अनुकूल छैन भनेदेखि सिद्धिहाल्यो नि। यहाँ चाहिँ तपाईँको त्यो मान्छे आएर एयरपोर्टबाट चाहिँ भिसा नदिकन फर्काइदिए भएदेखि अर्कै केस हुन्थ्यो, तपाईँले भने जस्तो फर्कायो फर्कायो, ऊ आएकै छैन त मतलब फर्काउने कुरा भएन नि। यता स्वीकृत नदिएको भारतीय रहका प्रमुखलाई केपी शर्मा ओली प्रधानमन्त्री भएका बखतमा बालुवाटारमा नै रातो राति 12 बजे पनि भेट्छ यिनीहरूले, अन्त रातो कार्पेट बिछ्याइयो। अनि अमेरिकी त्यही खुफिया एजेन्सीका प्रमुखलाई चाहिँ यो अपमान भयो भन्ने सोच्दैन होला त उसले? होइन, मान्छेले त्यसरी सोच्नु हुँदैन। जस्तो भारतीय मतलब के भने खुफिया एजेन्ट रहेको चाहिँ नि सम्बन्ध केपी शर्मा ओलीसँग छ भन्ने कुरा आज होइन 51-52 सालदेखि नै सबैलाई थाहा छ। तपाईँलाई पढ्नु भएको छैन भने त्यो यो प्रयोगशाला भन्ने एउटा किताब छ, सुरेश सुधीर शर्माले लेखेको, त्यसमा पढ्नुहोस्। 4-5-7 पेज भई लेखिया छ केपी शर्मा ओलीले त्यहाँको चाहिँ नि प्रमुखलाई एभरेस्टमा बसेर यति मिनट कुरा गर्यो र यसरी गयो र त्यसपछि केपी शर्माले यसो यसो गर्यो भने लेखेको छ। त्यो भएर केपी शर्मा ओली त रहेको मान्छे हो, यसमा फरकै छैन। र उसलाई चाहिँ महाकाली सन्धिमा चाहिँ मतलब के भने लिम्बा झुराएर ऊ चाहिँ उता पारेर महाकाली सन्धि गराएको पनि केपीले हो, केपीलाई त कारवाही गर्नुपर्छ। अनि फेरि भारतसँगको त्यो सम्बन्ध चाहिँ फेरि त्यति राम्रो पछिल्ला वर्षहरूमा देखिएको छैन, भारतको विरोध गरेको गरी हुनुहुन्छ उहाँ, र अहिले पछिल्लोपल्ट पनि यति बेला विनयवन क्वात्राका कारणले चाहिँ यो गठबन्धन भत्कियो भनेर नेकपा एमालेका नेताहरूले भनिरहेका छन्। होइन, यसो छ, यिनी चाहिँ नि लोयल भक्त भएनन् के, छट्टु भक्त भए। भारतले पेट गरेर भारतले स्थापित गरेको मान्छे,
भारतले चाहिँ मतलब के भने तपाईको चाहिँ नि पैसा दिएर चाहिँ चुनावमा खर्च दिएको मान्छे अनि भारतको विरोधमा बोल्न थालेपछि ठोक्दैन सो स्वाभाविक हो नि लोयल हुनु पर्यो नि अर्काको दाना खाएपछि दानाको सोचो गर्नु पर्दैन यी सबै दाना खाने मान्छे नै हुन् यही प्रचण्डले नि दाना खाएर चाहिँ तपाईँको चाहिँ बाह्र बुद्धी सम्झौता भारतमा गरे यहाँ प्रधानमन्त्री हुने बित्तिकै मारा मार चाहिँ मतलब के भने भारतको विरोधमा उफे मलाई त के लाग्थ्यो भने भारतले अब प्रधानमन्त्री बनाउँदैन है प्रचण्डलाई भनेर मैले एक दुईचोटि बोलाइन्छु तर चान्सले अहिले बोले अब फेरि खुस्किन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद